नमस्कार, सेक्युरिटी एन्ड क्राइम डायरीका साथमा रमेश। सुरुमा मुख्य समाचारका हेडलाइन्स। बिम्स्टेकको चौथो शिखर सम्मेलन काठमाडौँमा सुरु। ऊर्जा, व्यापार, पर्यटन, प्रविधि तथा कृषि क्षेत्र मुख्य प्राथमिकतामा काठमाडौँ। घोषणा पत्र भोलि जारी हुने। बिम्स्टेकलाई दक्षिण पूर्व र दक्षिण एसियालाई जोड्ने सेतु बनाउनु पर्ने प्रधानमन्त्री ओलीको भनाई। बिम्स्टेकलाई प्रभावकारी बनाउन सके गठनको सार्थकता प्रष्ट हुने सदस्य राष्ट्रका कार्यकारी प्रमुखहरूको विश्वास। म्यानमारमा रोहिङ्ग्या मुस्लिम समुदायमाथि भएको हिंसामा मानव अधिकारवादी नेत्री सुकीको मुख्य भूमिका रहेको राष्ट्रसङ्घको आरोप। र एसिया कप छनौट क्रिकेट प्रतियोगिताको आफ्नो दोस्रो खेलमा नेपाल युएईसँग 78 रनले पराजित। एसियाडमा नेपाली खेलाडीको कमजोर प्रदर्शन जारी। मुख्य समाचारका हेडलाइन्सपछि सेक्युरिटी एन्ड क्राइम डायरी। अब विस्तारमा। कञ्चनपुरकी 13 वर्षीय बालिकाको बलात्कारपछि हत्या घटनाको अनुसन्धानका लागि पक्राउ परेका बम दिदी बहिनी रोशनी र बबितालाई थप 7 दिन थुनामा राखेर अनुसन्धान गर्न अदालतले म्याद दिएको छ। अनुसन्धानको क्रम जारी रहेकाले उनीहरूलाई दोस्रो पटक म्याद थपका लागि प्रहरीले आज जिल्ला अदालतमा पेश गरेको थियो। उनीहरूलाई अदालतले आइतबार 6 दिन थुनामा राख्न अनुमति दिएको थियो। जिल्ला प्रहरी प्रमुख एसपी कुबेर कडायतले रोशनी र बबिताको बयान लिने काम भइरहेको बताउनुभयो। यस्तै बालिका बलात्कारपछि हत्या आरोपका मुख्य अभियुक्त भनी प्रहरीले सार्वजनिक गरेका भीमतत्त नगरपालिका 19 41 वर्षीय दिलीप सिंहको थुनामा राख्ने म्याद सकिएको छ। यही भदौ 5 गते प्रहरीले सार्वजनिक गरेका उनको अहिले काठमाडौँको त्रिवी सेक्सन अस्पतालमा स्वास्थ्य परीक्षण भइरहेको छ। उपचारपछि म्याद थपका लागि उनलाई अदालत पेश गरिने एसपी कठायतले बताउनुभयो। यसैबीच बालिकाको बलात्कारपछि हत्या घटनाको अनुसन्धानको माग गर्दै आन्दोलन सुरु भएपछि तनावग्रस्त बनेको महेन्द्रनगर बजार क्षेत्रमा स्थानीय प्रशासनले लगाउँदै आएको कर्फ्यू आजबाट पूर्ण रूपमा हटाइएको छ। गत सोमबारदेखि दिउँसोमा कर्फ्यू हटाए पनि रातिको समयमा जारी थियो। गत शुक्रबार प्रदर्शनकारीमाथि प्रहरीले चलाएको गोली लागेर एक युवकको मृत्यु भएपछि स्थानीय प्रशासनले दिउँसोमा आंशिक र रातिमा पूर्ण रूपमा कर्फ्यू जारी गर्दै आएको थियो। गृहमन्त्री रामबहादुर थापाले महिला हिंसा र बलात्कारका घटनाको निरीकरणका लागि तत्कालै विशेष योजना बनाउन प्रहरी महानिरीक्षकलाई निर्देशन दिनुभएको छ। प्रहरी महानिरीक्षक सर्वेन्द्र खनाललाई आज मन्त्रालयमा बोलाएर गृहमन्त्री थापाले पछिल्लो समय बढेको महिला हिंसा र बलात्कारका घटनामा आफ्नो ध्यान आकर्षण भएको भन्दै यस्ता कार्य रोक्नका लागि विशेष योजना बनाउन निर्देशन दिनुभएको हो। महिला हिंसा र बलात्कारका घटनामा प्रहरीले नै मिलापत्र गराउन खोज्नु पनि अपराध भएको भन्दै गृहमन्त्री थापाले उनीहरूलाई समेत कार्यवाहीको दायरामा ल्याउन र उजुरीमा लापरवाही नगर्न समेत महानिरीक्षक खनाललाई निर्देशन दिनुभयो। कञ्चनपुरकी 13 वर्षीय बालिकाको बलात्कारपछि हत्या घटनाको सत्य तथ्य बाहिर ल्याउन गठित छानबिन समितिलाई सहयोग पुग्ने गरी सबै पक्षले काम गर्नुपर्ने गृहमन्त्री थापाले बताउनुभयो। मदिराको बिक्री वितरण र लागुपदार्थको सेवन लगायतका कारणले बलात्कार र महिला हिंसाको घटना बढेको ठहर गर्दै गृह मन्त्रालयले यसविरुद्ध अभियान चलाउने भएको छ। केही दिनभित्रै देशव्यापी रूपमा लागुपदार्थ निषेध र मदिरा नियन्त्रण अभियान सञ्चालन हुने गृहले जनाएको छ। मदिराको व्यवस्थित बिक्री वितरण र सेवन सम्बन्धी प्रस्ताव मन्त्री परिषद बैठकमा लैजान तयार पारेको जानकारी दिँदै गृहले सो प्रस्ताव पारित भए लगतै भदौ मसान्तभित्रै अभियान सुरु हुने जनाएको छ। इन्टरनेट मार्फत अश्लीलता बढेको कारण पनि बलात्कारका घटना बढेकाले यसको नियमन बारेमा समेत गृहले छलफल सुरु गरेको छ। सिक्युरिटी एन्ड क्राइम डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। ग्रेटर नेपालका अध्यक्ष फणीन्द्र नेपाललाई काठमाडौँ प्रहरीले पक्राउ गरेको छ। सादा पोसाकमा खटिएका प्रहरी टोलीले नेपाललाई आज बिहान उहाँकै निवास चावहिलबाट पक्राउ गरेको हो। बिम्स्टेक शिखर सम्मेलनमा सहभागी हुन भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नेपाल आउने समयमा विमानस्थलमा कालो झन्डा देखाउन सक्ने आशंकामा नेपाललाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। नेपाललाई भोलि मात्रै रिहा गरिने प्रहरी स्रोतले जनाएको छ। 5 थर प्रहरीले बालिका बलात्कार गरेको आरोपमा एकजनालाई पक्राउ गरेको छ। सदरमुकाम फिदिमस्थित एक होटलमा काम गर्ने फालेलुङ कि 16 वर्षीय बालिकालाई जबरजस्ती करणी गरेको आरोपमा सोही ठाउँका 30 वर्षीय युवकलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। पीडित बालिकाले आफन्तलाई जानकारी गराएपछि परेको उजुरीका आधारमा पीडकलाई आज पक्राउ गरिएको प्रहरी प्रमुख डिएसपी नरेन्द्र कुँवरले जानकारी दिनुभयो। पीडकलाई फौजदारी संहिता अनुसार मुद्दा दर्ता गरी अनुसन्धान प्रक्रिया सुरु गरिएको प्रहरीले जनाएको छ।
लागू औषध सहित एकजनालाई प्रहरीले राजधानीको नयाँ बसपार्कबाट पक्राउ गरेको छ। महानगरीय प्रहरी प्रभाग बसपार्कको टोलीले तनहुँको ब्यास नगरपालिका नौ स्थायी घर भई मित्रनगर बस्ने 25 वर्षीय सुशील भुजेललाई पक्राउ गरेको हो। उनको साथबाट नुरफिन डाइजेपाम र फेनार गन गरी जम्मा 900 एम्पु लागू औषध बरामद भएको प्रहरीले जनाएको छ। हवस् त, यिनै प्रसङ्ग सहित सेक्युरिटी एन्ड क्राइम डायरीले यहीँ सकिन्छ। राति 9 बजे कान्तिपुर डायरीका साथमा आउनेछौँ। अहिले रमेश बिदा हुन्छु। नमस्कार।